नमस्कार, फिल्मी खबरहरुको संग्रह फुर्सद नेपालमा यहाँहरुलाई स्वागत छ। आज पनि हामी नेपाली फिल्म चपली हाइट तीनको बारेमा केही जानकारी लिएर आएका छौँ। लामो गल्फतीपछि पुस 30 मा रिलिज भएको चपली हाइट तीन हलमा 2 दिन के चलेको थियो। तेस्रो दिनदेखि सरकारले हलमै बन्द गर्ने निर्णय गर्यो। COVID-19 को तेस्रो लहर ओमिक्रोन संक्रमित संख्या वात्तै बढेपछि सरकारले भिडभाड हुने ठाउँसँगै सिनेमा हल पनि बन्द गर्ने निर्णय गरेको थियो। सरकारको यो निर्णयको चोट पुग्ने अभागी फिल्म रह्यो चपली हाइट तीन। पुस 2 हुँदै 15 मा पुगेर 30 गतेका दिन प्रदर्शनमा आएको यो फिल्मले दर्शकको मुख राम्ररी देख्ने पाएन। अहिले सरकारले फागुन 1 बाट हल खोल्ने निर्णय गरेसँगै यो फिल्म पुनः हलमा लाग्ने भएको छ। निर्माता अर्जुन कुमारले मङ्गलबार 1 विज्ञप्ति जारी गर्दै फागुन 1 देखि हलमा लाग्ने जनाउ दिएका छन्। फागुन 1 देखि नै यसको 2 हप्ता अघि प्रदर्शनमा आएको फिल्म कठपुतली पनि रिलिज हुनेछ। थ्रिलर विधाको चपली हाइट तीनमा स्वस्तिमा खड्का र महेश त्रिपाठीको मुख्य भूमिका रहेको छ। फिल्मलाई निकेश खड्काले निर्देशन गरेका हुन्। चिसो मान्छे असार 3 गते प्रदर्शन हुने। मान्छे रुवाउन खप्पिस निर्देशक दिपेन्द्र के खनालको आगामी फिल्म चिसो मान्छे आगामी असार 3 गते प्रदर्शन हुने भएको छ। फर्स्ट लुक पोस्टर लन्च गर्दै फिल्मले नयाँ प्रदर्शन मिति घोषणा गरेको छ। वैशाख 30 गतेको पूर्व निर्धारित मितिमा सरकारले स्थानीय निकायको चुनाव घोषणा गरेपछि प्रदर्शन पोस्टपोन भएको हो। वितरक सल्लाहपछि निर्देशक खनाल र निर्माती शर्मिला पाण्डेले प्रदर्शनलाई आगामी वर्षायाममा रिलिज गर्ने निधो गरेका हुन्। पशुपति प्रसाद र आमा फिल्म निर्देशकको यो फिल्मलाई पनि फिल्म वृत्तमा चासोका साथ लिएको छ। श्रम बेच्न मलेसिया पुगेका नेपाली कामदारको मृत्यु भएपछि उनको शव नेपाल ल्याउन गरिएको सङ्घर्ष फिल्मको कथावस्तु हो। उक्त शवलाई काठमाडौँदेखि बझाङसम्म लैजान गरिएको मर्म स्पर्शी दुखान्तलाई फिल्मले चित्रण गर्छ। मेरो फिल्मले लकडाउन पछिको नेपाली समाजको अध्ययारो पाटोलाई चित्रण गर्छ, निर्देशक खनालले भन्नुभएको छ। 2077 माघ 12 गते मलेसियामा मृत्यु भएकाहरूको 17 शव काठमाडौँ ल्याउँदाको तस्विर फेसबुकमा सेयर गर्दै दिपेन्द्रले लेखेका थिए, उही गाडी त्यही बाकस त्यस्तै कविता चिसो मान्छेको एउटा दृश्य हो। हार्दिक श्रद्धाञ्जली। सार्वजनिक रिलिज डेट सहितको पोस्टरमा लिड एक्ट्रेस स्वस्तिमा खड्कालाई सुदूरपश्चिमको बजामी आञ्चलिकताको गेटअपमा देख्न सकिन्छ। यो पोस्टरलाई राम्रो प्रतिक्रिया मिलेको छ। दिपेन्द्रका अघिल्ला 2 फिल्महरू आमा र पशुपति प्रसाद ब्लकबस्टर भइसकेका छन्। उनी पशुपति प्रसादको सिक्वेल बनाउने तयारीमा समेत छन्। सुटिङमा जाने भनेर लामो समय तयारी गरेको X9 अनिश्चित बनेपछि फ्लोरमा जाने फिल्मको खुसीमा रहेका अनमोल केसीले हनी भनी साइन गरेका छन्। दिवाकर भट्टराईको निर्देशनमा बन्न लागेको यो फिल्मको सुटिङ लन्डनमा हुने चर्चा छ। X9 का लागि भनेर अनमोलले जनवरी फेब्रुअरीको मिति छुट्याएका थिए। फिल्मकै लागि भनेर अनमोलले ज्यान पनि बनाए। कारण भने स्पष्ट छैन, तर यो फिल्म नबन्ने हल्ला चल्यो। यसपछि घरबाटै 3 वटा फिल्म घोषणा गरेका अनमोलसँग घरकै फिल्म गर्ने कि बाहिरको फिल्म गर्ने विकल्प थिए। उनले फेरि एकपटक घरको होइन बाहिरको फिल्म रोज्ने निर्णय गरेका छन्। निर्माण टिम र अनमोल बीच 3 दिन अघि सम्झौता सम्पन्न भइसकेको भए तापनि निर्माण टिमले भ्यालेन्टाइनको दिन पोस्टर र टिजर सार्वजनिक गर्ने लक्ष्यसहित अनमोलले फिल्म साइन गरेको कुरा सार्वजनिक गरेको छैन। फिल्ममा अनमोलको जोडी को रहने भन्ने कुरा पनि टुङ्गो गरेको छैन। फिल्मको सुटिङ मार्चमा सुरु हुनेछ। बक्स अफिसमा भ्यालेन्टाइन डेले जोगाउला चपली हाइट तीन।
चल्दा चल्दै हल बन्द भएपछि प्रदर्शन स्थगित गरेको फिल्म चप्पली हाय तीन आइतबारदेखि पुनः रिलिज हुने भएको छ। निर्माण कम्पनी अर्जुन कुमार फिल्म्सले मङ्गलबार विज्ञप्ति जारी गर्दै हल खुलेसँगै फिल्म फागुन 1 गतेदेखि रिलिज हुने जनाएको छ। सोमबार परेको भ्यालेन्टाइन्स डेबाट फिल्मले व्यापार राम्रो हुने आशा लिएको छ। मैले यसलाई दोस्रो मौकाको रूपमा लिएको छु, निर्माता अर्जुन कुमारले विज्ञप्तिमा भनेका छन्। निकेश खड्का निर्देशित फिल्म चप्पली हाय तीनमा अर्पण थापा र स्वस्तिमा खड्काको मुख्य भूमिका छ। कोरोनाको तेस्रो लहरको कारण हल बन्द गर्ने सरकारी निर्णयसँगै चप्पली हाइटको तेस्रो सिक्वेलले 2 दिनमै प्रदर्शन स्थगित गर्नु परेको थियो। प्रशासनको उक्त निर्णयले फिल्मलाई ठुलै आर्थिक धक्का पुगेको थियो। तर भ्यालेन्टाइन्स डे छेकोमा नयाँ फिल्म रिलिज नहुने भएपछि यसको फाइदा चप्पली हाइटले लिने आशा गरिएको छ। हल खुलेसँगै स्पाइडरम्यान, पुष्पा र कठपुतली पनि प्रदर्शनमा आउने तयारीमा छन्। चलचित्र प्रदर्शन कार्यदलको अनुमतिपछि फिल्म म यस्तो गीत गाउँछु 2 फागुन 13 गते रिलिज हुने भएको छ। मङ्गलबार बसेको कार्यदलको बैठकले पल शाह र पूजा शर्मा स्टारर फिल्मलाई शिवरात्रि छेकोमा प्रदर्शन अनुमति दिएको हो। यसअघि माघ 19 गते रिलिज मिति घोषणा गरेको सुदर्शन थापा निर्देशित उक्त फिल्म कोरोना भाइरस संक्रमण रोकथामको लागि लागू गरिएको स्मार्ट लकडाउनले रोकिएको थियो। तर फागुन 13 गते रिलिज मिति घोषणा गरिसकेको अर्को फिल्म लप्पन 56 को प्रदर्शन चाहिँ स्थगित भएको छ। कार्यदल संयोजक अशोक शर्माले लकडाउनले रोकिएको म यस्तो गीत गाउँछु 2 फिल्मलाई प्रदर्शन अनुमति दिएको बताए, तर लप्पन 56 पछि रिलिज गर्न मिल्ने गरी अनुमति नदिएको शर्माको भनाइ छ। चैत मसान्तसम्म फिल्म रिलिजको निर्णय गर्ने अधिकार उक्त कार्यदलमा निहित छ। कार्यदलकै सिफारिसमा रिलिज हुने फिल्मले हलबाट प्राप्त हुने सेयरमा लाभ लिन सक्नेछन्। कार्यदलले अनुमति दिएपछि फिल्म निर्मात्री म यस्तो गीत गाउँछु 2 का निर्माता, निर्देशक र कलाकारहरूले नयाँ प्रदर्शन मिति सहितको पोस्टर समेत लन्च गरेका छन्। यस्तै अन्य फिल्मी खबरका लागि फुर्सद नेपाललाई सब्सक्राइब गर्नुहोस्।